अब कति मिनट छ रामजी? हाम्रो अब त गाउँ त देखिसकेको छ। पुललाई है? हो अलि राम्रोसँग आउनुहोस् है। यो त अलिक खतरै रहेछ। तल खतरा छ हेर्नुहोस् है। समय दिन त बहिनीले रिसाउँछ च्याप्पै नसमात्नुहोस् बिस्तारै त्यो म अनि तपाईँ बहिनी जाउँ बहिनी यो पहिल्यैदेखि यस्तो कि यो भूकम्प आएपछि उहाँको यस्तो भएको? होइन पहिला पनि अलि कुरो चाहिँ नबोल्ने लाठी लाठी नै जस्तो हो। तर भूकम्प आएपछि चाहिँ त्यो पुरेर पछि निकालिहाल्यो। अनि त्यहाँ उयो आँखामा त मुनतिर त्यस्तै खात भन्छ अनि चाकेर अनि यो ढाडतिर कहाँ कहाँ ठोकेर 4 दिनसम्म त उठेन। ए उहाँ चाहिँ तपाईँको यो चाहिँ त्यो घरको तल्लो घरको हजुरमा के अरे ठुलियामा उहाँ चाहिँ कति वर्ष पुग्नुभयो बा? 81 81 ए अनि बित्नुभएको तपाईँको श्रीमती कति वर्षको हो उहाँ चाहिँ? 85 वर्ष है। अब तपाईँको छोरा नातिहरू सबै छोरा यो ए नातिरो त्यो माथि घरको छेउमा त्यो झन् ऊ त जाऊ भन्दा म चाहिँ भेट्यो भने ऊ त मलाई हावा लागेछ। अनि घर ढलेर कि त्यसै लडेर? घाँस ढालेर 3 दिनमा झिक्नु सक्यो। अनि भुइँचालो आएदेखि त्यो दिन चाहिँ डर लाग्यो तिमीहरूलाई धेरै? लाग्यो। त्यस पछाडि लागेछ कि छैन? छ। डर लागिरहेछ? के हुन्छ? डर कसरी लाग्छ? फेरि पनि आएर भत्केर मर्छ कि भनेर। ए तिम्रो नाम के हो? मेरो राजु। तिमीहरूले धेरै पढेर योभन्दा बलियो घर बनाउनु पर्छ है। धेरै पढेर धेरै पैसा कमाएर है। अनि जत्रो भूकम्प आए पनि भत्किँदैन है। मिलाउनुलाई पनि देऊ न। मिलाउनु पर्यो त्यो मिलाएको छ भुइँमा राख्दा त्यो यहाँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू गाउँले साथीभाइहरू सबैजना यहाँहरूलाई हामीले यहाँसम्म दुःख दिएका छौँ। यो दुःखद परिस्थितिमा यो भुइँचालोले चाहिँ तपाईँ हाम्रो घरहरू बस्तीहरू हाम्रो आफन्तहरू हामीले गुमाइरहेको बेला पनि हामी एउटा सानो घाउमा मलम लगाउँ भन्ने हिसाबमा तपाईँहरूलाई भेट्न यहाँसम्म आएका छौँ। खास गरिकन अमेरिकामा बस्ने नेपालीहरू र त्यसको पनि त्यहाँ बस्ने फुटबल खेल्ने खेलाडीहरूको अथवा फुटबलमा रुचि राख्ने हाम्रो नेपाली दाजुभाइहरूको एउटा संस्था छ। तपाईँहरूले यहाँ टी सर्टमा पनि देख्न सक्नुहुन्छ यो न्युयोर्क नेपलिस फुटबल क्लब भन्ने छ। त्यसले चाहिँ यो अमेरिकाबाट तपाईँहरूलाई यो सामानहरू चाहिँ यहाँसम्म ल्याइपुर्याएको हो र त्यसको अध्यक्ष चाहिँ हाम्रो वाङला लामा हुनुहुन्छ। मलाई त्यही पालिकाले पनि र
तर्फबाट चाहिँ उहाँ वाङ्ला लामाले चाहिँ तपाईँहरूको निम्ति यो दुःखमा चाहिँ अलिकति साथ दिउँ, तपाईँहरूको दुःख हामी पनि बाँडौँ भनेर एउटा पवित्र उद्देश्य राखेर आउनु भएको छ र यो पवित्र उद्देश्यलाई समर्थन गर्नको निम्ति, साथ दिनको निम्ति नेपालकै चर्चित हास्यव्यङ्ग्य कलाकार मनोज गजुरेल पनि हुनुहुन्छ। सबैभन्दा पहिले त यो विपदमा ज्यान गुमाउने देशभरिका सम्पूर्ण नेपाली, सिन्धुपाल्चोकका बासिन्दा, बतासे गाउँका जनता र हामीले आज टेकेको तपाईँको धरती खालेका मृत आत्माप्रति हामी शिर निहुराएर सम्मान र समवेदना अर्पण गर्न चाहन्छौँ। अहिले सहयोग गर्नुभएको छ। यो राहत सँगसँगै भोलिका दिनमा अब अरू समस्या आउँछन्। घर बनाउनु पर्छ, स्कुल बनाउनु पर्छ, बच्चा बच्चीका झोला छैनन्, किताब पुरिएका छन्, त्यसै गरी त्यहाँका हाम्रा गुम्बाहरू मन्दिरहरू ध्वस्त भएका छन्। भोलि पनि तपाईँहरूले योभन्दा धेरै सहयोग गर्नुपर्ने हुनेछ। आशा छ तपाईँहरूले हामीलाई यसरी नै माया गर्नुहुनेछ। तपाईँहरूको गाउँमा धेरै नै क्षति पुगेको देखेर अस्ति मैले एकजना साथी लिएर खुद म आफै यहाँ आएको थिएँ बुझ्नलाई कहाँनिर चाहिँ धेरै क्षति पुगेछ भनेर। मेरो सोच चाहिँ मेरो मात्र होइन, मेरो क्लबको साथीहरूको सोच चाहिँ राहत दिउँ तर सही ठाउँमा दिउँ भन्ने सोच लिएर हामी एकचोटि यो गाउँमा सर्वे गर्न आएको थियौँ। सर्वे गर्न आउँदाखेरि हाम्रो यहाँ रामजी, दुईजना रामजी हुनुहुन्छ, एकजना राम गोले र अर्को राम बमजन है को हुनुहुन्छ। उहाँहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो कि हाम्रो गाउँमा एकदमै क्षति बढी पुऱ्याएको छ, कसैले पनि राहत पुऱ्याएको छैन भन्ने कुरा सुनेको हुँदाखेरि मैले फेरि काठमाडौँ गएर साथीहरूलाई सल्लाह गरेर त्यहाँ लाँदा कस्तो हुन्छ भनेर साथीहरूले पनि सहमत जनाउनु भएको थियो। त्यही कारणले हिजो बेलुका पनि हामी त्यहाँ पुग्यौँ, 2-4जना गाउँले साथीहरूलाई भेट्यौँ र आज बिहान पनि गएर तपाईँलाई यहाँसम्म दुःख दियौँ। त्यसलाई दुःख नसम्झिनु होला, किनभने हामी त्यहाँ पुर्याउने कोसिस गरेका थियौँ, त्यस्तो साधन भएन हामीसँग। यदि साधन भयो भने हामी 3 गाउँमा गएर पुर्याउने थियौँ, तर राम्रोसँगले तपाईँहरूले लिइदिनु होला, झगडा नगरिनु, मिलेर होइन। त्यति नै मेरो भनाइ छ। यहाँले चाहिँ बारम्बार भन्ने गर्नु भएको छ त्यो गाउँमै जाउँ, गाउँको दाजुभाइहरूलाई घरमै पुगेर हामी राहत सामग्रीहरू वितरण गरौँ भन्ने चाहिँ विशेष उहाँको चाहिँ इच्छा थियो। तर हामीलाई उहाँले भन्नुभयो हामीलाई बाटो, हामीलाई अलिकति चाहिँ यातायातको कारणले पनि असुविधा भयो। यसर्थ पनि हामी तपाईँलाई यहाँ बोलाएर हामीले एउटा यो अवसर प्राप्त गऱ्यौँ। कुपन लिएर कुपन छैन सामान पाउँदैन है। हिम्बको मुला बिर्खबहादुर गोले हो मेरो नाम। गोले त के पाउनुभयो? भाइ यो पाल होला, यो कुरा छ, यो चामल त्यति। गाडी त आफ्नै पैसा हो नि। गहिरो ठाउँमा थियो अनि हल्झिएर डर लागि भान्नु घरहरू सबै छैन, गाई बस्तु सबै मरेको मान्छे। तपाईँको गाविसमा कतिवटा मान्छे मऱ्यो? हाम्रो गाविसमा 10 जना जति मरेको छ अहिले। यति नि के नाम हजुर? ब्ल्याङ्केट त्यो अरू चामल अर्को के त्यति नै हो सबैलाई। हो चाउचाउ चाउचाउ पायो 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 पायो। क्षेत विच्छेद भएको बतासे गाविस वार्ड नम्बर 9 खाले गाउँका 206 दूरी भनेर मैले भनेको थिएँ, हिजोसम्म सोचेको थियो होइन सर। अनि त्यसमा चाहिँ 206 दूरी होइन, 200 लगभग 30-35 दूरी जतिको हाराहारीमा रहेछ। त्यसको लागि चाहिँ यो हाम्रो अमेरिकाको फुटबल टिम, हाम्रो नेपालको हाम्रो छिरिङ सर अनि यो टिमहरू लगायत सबैले हाम्रो यत्रो यो विफल भएको बेलामा यस्तो राहतहरू वितरण गर्नुभएको हुँदा यो टिमलाई चाहिँ हामी धेरैभन्दा धेरै मुरी धन्यवाद दिन चाहन्छौँ।
यसको यो दुःखद घडीमा चाहिँ यहाँ यो संस्थाले हामीलाई ठुलो राहतहरू उपलब्ध गराइदिएको छ। त्यसैले हामी 9 नम्बरवासी बतासे गाविस वार्ड नम्बर 9 नम्बर वासीहरूको तर्फबाट यस संस्थालाई हृदयदेखि नै र यो 9 नम्बरवासीको पीडित समुदायहरूले हामीलाई समुदायहरूको तर्फबाट पनि यो संस्थालाई आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।